सेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। श्री वाग्मती सलिलसिक्तजटाकलापम् गौरी निरन्तर विभूषित वामभागम् चन्द्रार्कबह्निनयनान्वित पञ्चवक्त्रम् वन्दे प्रभु पशुपति शिरसा नतेन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नवाम्भोजनेत्रं रमाकेलिपात्रम् चतुर्बाहुचापि करं चारुगात्रम् जगत्त्राणहेतुं कृपोधूम्रकेतुं सदा सत्यनारायणं स्तौमि देवम्। सत्याव्रतं सत्यपरं त्रिसत्यम् सत्यस्य योनिर्विहितं च सत्यम् सत्यस्य सत्यामृतसत्यनेत्रम् सत्यात्मकं त्वां शरणं प्रपन्ना। नमामि गंगे तव पादपङ्कजम् सुरासुरवन्दितदिव्यरूपम् भुक्तिं च मुक्तिं च ददासि नित्यम् भावानुसारेण सदा नमस्तेस्तु महामाये दैवी सर्वार्थसाधिके सत्यशक्ति महाशक्ति दैवी शक्ति नमोस्तुते। सागर बरसु के गई जाला राम रस कैले सुकेरा जाना।
जाला सत्य कर्म छुटेर जाँदैन। महद्भिर्यैमा पुरो विभो निर्मायसेते यदमोषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद ब्रज चंद श्री कुल भूषण ब्रजराज तड़ित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवंश कल्पतरु श्रीगल सरकार को चरणारविंद नमन गर्दै परम पूज्य श्री गुरु महाराज को चरणारविंद नमन गर्दै श्रीमद् भविष्य महापुराण श्रवण गर्न भनेर पाल्नु भएका सम्पूर्ण श्रोता भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै तथा बिहानी दर्शन नामक युट्युब च्यानलबाट र फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको यो दिव्य भविष्य महापुराणको कथा प्रवचन आफ्नो अमूल्य समयको बावजुद श्रवण गर्नुहुने दर्शन गर्नुहुने टाढा टाढाका भक्तजनहरू हजुरहरू सबैलाई साधुवाद अर्पण गर्दै परमादरणीय भक्तजनहरू आज यो शुभ दिन शुभ अवसर भगवान श्री कृष्णको दिव्य प्राकट्य उत्सव आज भगवान कृष्ण जन्मिने रात्रि हो त्यसैले जसलाई श्री कृष्ण जन्माष्टमी भनेर हामी पुकार्ने गर्छौं उक्त जन्माष्टमीको आज शुभ दिन सबै भक्तजनहरूलाई हार्दिक धन्यवाद प्रदान गर्दै आउनुहोस् आदरणीय भक्तजनहरू अब हजुर हामी सबैजना आफ्नो आफ्नो आसनमा आसन ग्रहण गरेर एकाग्रतापूर्वक यो भविष्य महापुराणमा वर्णन गरिएका आजका कथा प्रसंगहरू श्रवण गरौँ। आदरणीय भक्तजनहरू सर्लाही जिल्लाको लालबन्दी नगरपालिका स्थित यो क्षेत्रकै धरोहर
इस क्षेत्र के दिव्य धाम, इस क्षेत्र के दिव्य शाम श्री राधा कृष्ण भगवान तथा भगवान भोलेनाथ को यो सान्निध्य में आज उन्हीं भगवान श्री युगल सरकार को 7औं वार्षिकोत्सव धूमधामसँगले हामी मनाउँदै अगाडि बढिरहेका छौं। उक्त 7औं वार्षिकोत्सवको आज हामी 18वटा महापुराणलाई अगाडि बढाउने क्रममा इस वर्ष 7औं महापुराणको रूपमा श्रीमद् भविष्य महापुराणलाई अगाडि बढाउँदै जाँदा आज क्रमशः हामी 6औं दिनमा प्रवेश गरिसकेका छौं। त्यसैले अब आजको दिन र भोलिको दिन हामीसँग बाँकी छ। तसर्थ सबै भक्तजनहरू कृपया आफ्नो आफ्नो आसनमा आसन ग्रहण गरेर बस्नुहोला। अब यो सम्भव भएसम्म हजुरहरू सबैको लागि बस्ने आसन मिलाइएको छ। हजुरलाई जहाँ सजिलो लाग्छ त्यही सुखासन मानेर बस्नुहोला। सबैभन्दा उत्तम सेवा हुन्छ मानसिक सेवा। बोलेर पूजा गरियो भने फल प्राप्ति हुँदैन। त्यसैले पनि मानसिक सेवा गर्नुपर्छ। मन्त्र जप गर्दा मनले गर्नुपर्छ। भगवत सेवा गर्दा मनले गर्नुपर्छ। कर्म गर्दा वचनले अनि शरीरले गर्नुपर्छ। त्यसकारणले पनि जुन कर्म गर्दा हामीलाई फल प्राप्ति हुन्छ त्यस्तो ढङ्गले कर्म गर्नुपर्छ। भक्तजनको प्यारो नाम राधे। सबैले भक्तजनको प्यारो नाम राधे। परम पवित्र नाम राधे राधे। हे परम पवित्र नाम राधे। राधे राधे श्याम बोलो राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे
मंगलकारी नाम राधे राधे श्याम मंगलकारी नाम राधे राधे श्याम अमंगल हर नाम राधे राधे श्याम अमंगल हर नाम राधे राधे श्याम मंगलकारी नाम राधे राधे श्याम अमंगल हर नाम राधे राधे श्याम भक्तजन प्यारो नाम राधे राधे श्याम भक्तजन को प्यारो नाम राधे राधे श्याम। गोविंद भगवान को भवन्तमेवा यतात्वजन्तो मृगयन्ति सन्ता असन्तमप्यन्त्य हिमन्तरेण सन्तं गुणं तं हिमुयन्ति सन्ता। हाम्रो यो भारतवर्षमा सत्यनारायण व्रत कथा अत्यन्त लोकप्रिय छ। हेर्नुहोस्, आज सत्यनारायणको कथा सुनाउँदैछु। भविष्य पुराणमा सत्यनारायणको कथाको विशेष व्याख्या आउँछ। जनता जनार्दनमा भक्तजनहरुमा यसको प्रचार प्रसार पनि सर्वाधिक छ। मलाई लाग्छ तपाईहरु सबैलाई सत्यनारायण भनेको के हो थाहा छ है। घर घरमा लाउनुहुन्छ नि पूजा, नारायण पूजा लाउने भन्छौं नि हामी, त्यही हो सत्यनारायण पूजा। प्रत्येक संक्रान्तिमा लाउनुहुन्छ, कोही त कुनै तिथि पर्व पारेर लगाउनुहुन्छ। सत्यनारायण व्रत, सत्यनारायणको आराधना, सत्यनारायणको उपासनाको के महत्त्व रहेछ, भविष्य पुराणले त्यसलाई कसरी दृष्टि गरेको रहेछ, आज त्यो हामी बुझ्नेछौँ। हाम्रो सनातन परम्परामा कुनै पनि माङ्गलिक कार्यको प्रारम्भ भगवान गणेशको पूजाले हामी गर्ने गर्छौँ। त्यो त तपाईहरु सबैलाई थाहा छ। गणेशजीको पूजा गरेपछि हामी अरू कर्मलाई अगाडि बढाउँछौँ है। त उनी भगवान गणेशको पूजा गरिसकेपछि कार्यको पूर्णता भगवान सत्यनारायणको पूजा गरेपछि हुन्छ। याद गर्नुहोला, कुनै पनि माङ्गलिक कार्य गणेश भगवानबाट सुरु हुन्छ भने विश्राम चाहिँ नारायणको आराधना गरेपछि हुने गर्छ। हजुरले घरमा कुनै पुराण लगाउनुभयो, कुनै ठोस कर्म गर्नुभयो भने अनि गुरुहरूले फेरि एउटा सानो पूजा लगाउनु पर्छ है भन्नुहुन्छ नि, त्यो सानो पूजा भनेको चाहिँ यही सत्यनारायणको पूजा हो। तर सानो त होइन, समय अलिक थोरै लाग्ने, खर्च अलिक कम लाग्ने, सरसामान अलिक कमै लाग्ने भएको हुनाले सानो भनेको हो। तर आकृति र रूपले सानो भए पनि महत्त्व कति छ भन्ने कुरा आजको कथा सुनेपछि हजुरले थाहा पाउनुहुन्छ कि भाइ सत्यनारायणको महत्त्व कति रहेछ। त्यसैले हाम्रो जुन परम्परा आज समाजमा चल्दैछ त्यो परम्पराको महत्त्व हामीले यहाँ पुराण भन्दा हजुरहरूलाई बताउन आवश्यकता रहन्छ। त्यही भएर पनि सत्यनारायणको जुन दिव्य कथा यहाँ भविष्य पुराणमा 6 अध्यायमा व्याख्या गरेको छ त्यो म तपाईहरुलाई श्रवण गराउँदैछु। और यो पुराण स्कन्द पुराणमा पनि आउँछ। स्कन्द महापुराणमा पनि 7 अध्यायमा आउँछ यो सत्यनारायणको कथा। भविष्य पुराणमा 6 अध्यायमा लेखेको छ। र त्यसपछि मान्छेहरू सत्यनारायणको वास्तविक महत्त्व सबैले बुझेका हुँदैन हैन। सत्यनारायण नारायण पूजा लाउने भनौँ बस सक्यो। त्यसको वास्तविकता के हो, त्यसको महत्त्व के हो? हाम्रो सनातन ऋषिहरूले हाम्रा आर्ष परम्परामा हाम्रा महर्षि वेदव्यास लगायत त्यस्ता ब्रह्मर्षि महर्षिहरूले विभिन्न वेद पुराण उपनिषद आदिमा यस्ता व्रतहरू यस्ता पूजाहरूको महत्त्व किन बताउनुहुन्छ त भन्दा केही न केही त्यसको त पावर सामर्थ्यता त होला नि। त्यस कारणले गर्दा आज अब यही शौनकादि ऋषिहरूलाई सुतजीले नारायणको कथा सुनाउनु जो भयो त्यो म हजुरहरूलाई बताउँदैछु। पछाडिका भक्तजनहरूलाई बस्न अलिक गाह्रो भए जस्तो छ है। हाम्रो समितिका मान्छेहरूले प्रतिनिधिहरूले यसो हेर्नु होला, ख्याल गर्नु होला। यहाँ आउनुभएको भक्तहरूले कष्ट नपाउनुहोस्। यहाँ आएका भक्तजनहरूलाई सुखको अनुभूति हामी भइसक्यो। जस्तो हुनुहुन्छ जहाँ हुनुहुन्छ प्रेमले सुन्नु होला। सत्यनारायणको कथा नैमिषारण्यबाट प्रकट भएको। हजुरहरूलाई नैमिषारण्य भन्ने थाहा होला। अहिले पनि पर्न चाहिँ भारतमा पर्छ।
लखनऊबाट अलि टाढा 93 किलोमिटर टाढा गएपछि सीतापुर भन्ने एउटा जिल्ला छ। त्यहाँनेर नैमिषारण्य भन्ने एउटा ठाउँ छ। हो त्यही नैमिषारण्य ठाउँमा त्यही स्थानमा शौनकादि ऋषिहरूलाई सुतजीले यो कथा प्रकट गर्नुभएको सुनाउनु भएको त्यहाँबाट प्रारम्भ भएको सत्यनारायण आज तपाईहरुको हाम्रो घर घरमा प्रवेश गर्न सफल हुनुभएको छ। त्यसैले सत्यनारायण आज हामी सबैले मान्ने गर्दछौँ। सत्यनारायण भगवानको शौनकादि ऋषिले प्रश्न गर्नुभयो सुतजीलाई, गुरुदेव अब आज हजुर हामीलाई यो बताइबक्स्योस् संसारमा कल्याणको लागि हैन चारै युगमा सबैभन्दा पूजनीय को छ, सबैभन्दा सेवनीय के को छ, मनका सबै मनोरथ परिपूर्ण गर्नेवाला कुन भगवान हुन्। त्यसकारणले संसारका मनुष्यहरूलाई त सुख शान्ति चाहिन्छ, सुख शान्ति दिनेवाला भगवान को होला हजुर बताइदिबक्स्योस् न। यस्तो उपाय बताइदिनुहोस् जुन मनुष्यको कीर्तिलाई बढाउन सक्नेवाला होस् भनेपछि सुतजीले सबैभन्दा पहिले सत्यनारायण भगवानलाई नमन गर्नु। नवाम्भोजनेत्रं रमाकेलिपात्रं चतुर्बाहु चापि करं चारुगात्रं जगत्राणहेतुं रिपो धूम्रकेतुं सदा सत्यनारायणं स्तौमि देवम्। प्रफुल्लित नयाँ कमलको जस्तो आँखा छ जसको, भगवानको आँखा कस्तो छ, कमलको फूल फुल्दा जति आकर्षक हुन्छ नि भगवानको आँखा त्यस्तै मनमोहक आकर्षित छ। भगवान भगवती लक्ष्मीको क्रीडा पात्र चारवटा हात धारण गर्नु भएको सुवर्ण सुन टल्किदा जस्तो सुन्दर देखिन्छ भगवान त्यस्तै स्वरूपमा रहनु भएको, संसारको रक्षा गर्न एकमात्र मूल कारण शत्रुहरूको लागि पनि एकदम धूम्रकेतु जस्तो ती भगवान सत्यनारायणलाई सबैभन्दा पहिले हामी नमस्कार गरौँ। सत्यनारायण भगवानको श्रीरामं सह लक्ष्मणं सकरुणं सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलस्त्य संहारकं वन्दे वन्द्यपदाम्बुजं सुरवरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमता च भरते नासेवितं राघवम्। जुन भगवान करुणाको निधान हुनुहुन्छ, जसको चरण कमल वन्दनीय छ, भक्तहरूमाथि अनुकम्पा गर्न सक्ने सामर्थ्य जुन भगवानमा, जो मेरो प्रभु लक्ष्मणको साथमा रहनुहुन्छ, माता सीताजीको साथमा रहनुहुन्छ, माता जनक नन्दिनी जी जसको मुख कमल तर्फ स्निग्ध भावले हेरिरहनुहुन्छ, त्यस्ता शत्रुघ्न हनुमान भरतद्वारा समेत सेवित हुनुभएका पुलस्त्य कुलको समेत संहार गर्न सक्ने सामर्थ्य भएका त्यस्ता श्री राघवेन्द्र रामचन्द्रलाई पनि हामी नमस्कार गर्दछौँ। बोलिए रामचन्द्र भगवानको। हे शौनकादि ऋषियो, अब म तपाईहरुलाई यस्तो इतिहासको वर्णन गर्दछु जुन इतिहास जुन कथा सुन्नाले कलियुगका सम्पूर्ण पापहरू नष्ट हुन्छन्, कामनाहरू परिपूर्ति हुन्छन्, देवताले समेत प्रशंसा गर्छन्, ब्राह्मणहरूले समेत पूजा गर्छन्, विद्वानहरूलाई समेत आनन्द दिनेवाला त्यस्ता दिव्य कथा अब म बताउँछु। राधे राधे, एकपल्ट सबैले राधे राधे भनेर अलि हल्ला भयो, त्यही भएर राधे राधे भनेको। त्यसकारणले अलि शान्त भएर है। अब धेरै भक्तहरू हुनुहुन्छ, खुसी लागेको छ, कति श्रद्धा छ तपाईहरुको, कति प्रेम छ, जो पवित्र मन्दिरमा परिसरमा हाम्रो भनेर आउनु भएको छ। गर्व गर्न मन लाग्छ, घमण्ड गर्न मन लाग्छ। त्यसकारणले अब आउनु हुने भक्तजनहरूलाई कथा सुनाउन पाउनु हाम्रो पनि सौभाग्य हो जस्तो लाग्छ। त्यही भएर हामी पनि चाहन्छौँ कि हजुरहरूले फाइदा लिनुहोस्, कथा सुन्न पाउनुहोस्, त्यस्तो चाहना छ। तसर्थ हजुरहरू सबैजना शान्त हुनु है। सब
सबैजना शान्त भएपछि त कसैले कसैलाई केही भन्नै पर्दैन हैन। त्यसैले र अगाडि बसेर बोल्दिनु हो भने फेरि अर्थक त त्यस्तै हो, पछाडिका भक्तहरूलाई अलि अप्ठ्यारो हुन्छ र उहाँहरूलाई सुन्न अलि डिस्टर्ब हुन्छ, त्यही भएर नबोल्दिनु होला। एकपल्टको कुरा, भगवान देवर्षि नारद घुम्दै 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 हाम्रो पृथ्वीमा आउनु भएछ। पृथ्वीमा आउनु भएको, पृथ्वीमा के देख्नु भएछ भने आफ्नो आफ्नो कर्मको कारणले गर्दा होला संसारका प्राणीहरूले अनेक प्रकारका दुःख भोगेको उहाँले देख्नुभयो। सबै कोही न कोही दुःखले दुखी भएका रहेछन् संसारमा नि, सबैजना दुखी छन् नि हैन। तपाईँ हामी पनि दुखी छौँ, हामीलाई पनि केही न केहीले चाहिँ दुःख पक्कै दिएको छ क्या। आज कि शरीरले दुःख दिएको छ, कि मनले दुःख दिएको छ, कि त दैवी प्रकोप भएको छ। हामी कोही भन्न सक्दैनौँ कि मलाई सुख छ भन्न कोही सक्दैनौँ, किनभने कसैलाई अलि धेरै दुःख छ, कसैलाई अलि थोरै सुख होला, दुःख होला, तर छ त छ, सबैलाई दुःख छ। यो संसारमा नारदजी महाराजले सबैलाई दुखी देख्नु भएछ। कोही धन दुखी, कोही धन दुखी, कोही तन दुखी, कोई रहे उदास, थोड़ा थोड़ा सब दुखी, दुख सुखी राम के दास। कोही धनले दुखी छन्, कोही शरीरले दुखी छन्, कोही मनले दुखी छन्। हजुर संसारमा दुःख छ, सबैलाई धेरै थोरै भन्ने अलग कुरा हो, तर सबैलाई दुःख छ। कबीरदास भन्नुहुन्छ थोड़ा थोड़ा सब दुखी, अलिअलि त सबै दुखी छन्। यदि कोही सुखी छन् भने त्यो सुखी राम के दास। यदि कोही सुखी छन् भने भगवानका दासहरू सुखी छन्, भगवानका भक्तहरू सुखी छन्, नभए सबै दुखी छन्। नारदजीले देख्नुभयो हाम्रो संसारमा हामी सबैजना दुखी भएको देख्नु भएछ। नारदजी छक्क पर्नुभयो, लु बर्बाद हो। पृथ्वी सबैभन्दा राम्रो लोक हो, सबैभन्दा उत्तम लोक हो, तर यही पृथ्वीका मनुष्यहरू सबैले दुःख पाएको देखेपछि नारदजीलाई हामी प्रति दया लागेछ। साधुहरूको हृदय कस्तो हुन्छ भने सन्त हृदय नवनीत समाना। साधु सन्तको हृदय भनेको नुहाउने घिउ जस्तो हुन्छ क्या, कमलो हुन्छ। अर्कालाई त दुःख परेको देख्नै सक्दैनन् साधु सन्तले, अरूलाई कष्ट भएको त हेर्नै सक्दैनन् साधुहरू। त्यही भएर नारदजीलाई हामीले दुःख पाएको देखेपछि ज्यादै नराम्रो लाग्यो। अनि अब हाम्रो केही उपाय छ कि भनेर बुझ्नलाई नारदजी सिधै जानुभयो वैकुण्ठमा जानुभएछ। अनेक पार्षदहरूले सुसज्जित हुनुभएको भगवान नारायणको दर्शन गर्नुभयो नारदजी। अनि नारदजीले गएर भगवान नारायणलाई प्रार्थना गर्नुभयो, प्रभु हजुरलाई म कोटि प्रणाम गर्दछु। वैकुण्ठाधिपति नारायणले भन्नुभयो, नारद होइन आज के कारणले आउनुभयो वैकुण्ठमा? तपाईको अनुहारमा मलिनता छ त, सन्चो छैन कि क्या हो, के हो, केही पीडा छ कि क्या हो नारदजी? किनभने तपाईका त कोही पनि छैनन् आफ्ना संसारमा, न आमा छन्, न बाबा छन्, न पिता, न माता, न दाजु, न भाइ, न छोरा, न छोरी, श्रीमती, न इष्टमित्र, बन्धु बान्धव कोही छैनन् तपाईका, न कोही शत्रु छन्, न कोही मित्र छन्। जब यो संसारमा तपाईको कोही छैन, आनन्दले विचरण गरिरहनु भएको छ भने तपाईलाई दुःख चाहिँ के को भयो त? मनमा अशान्ति जस्तो देख्दैछु त म। के हो, मानसिक चिन्ता छ कि क्या हो नारदजी? केही त्यस्तो कष्ट छ भने भन्नुहोस्, म त स्वयं वैकुण्ठाधिपति हुँ, म केही न केही उपाय बताउला। नारदजीले भन्नुभयो, गुरुदेव प्रभु म यो संसारमा घुम्न भनेर गए, यो संसारमा दर्शन गर्न भनेर गए, संसारको अवस्था हेर्न भनेर गए, मृत्युलोक गए, तर संसारका मनुष्यले ज्यादै दुःख भोगेको देखे मैले। कोही रोगले ग्रस्त भएका छन्, कोही त धनले दुखी भएका छन्, कोही आफ्नो पीडामा पीडित भएका छन्। संसारमा सबै केही न केही दुःखले सबैजना आक्रान्त भएको मैले देखेँ। त्यही भएर मेरो मनमा बडा चिन्ता पर्यो, यी संसारका मनुष्यले कति दुःख पाएका छन् संसारका मनुष्यहरू। यो संसारमा सुखी कोही देखिन भने सबैलाई दुखी देखि। नारदजी भन्दै हुनुहुन्छ र त्यो उनीहरूको
उनीहरूको कष्ट देखेर मलाई पनि ज्यादै चिन्ता पर्यो। त्यही भएर उनीहरूको दुःखबाट हटाउने कुनै उपाय छ कि छैन भनेर सोध्न भनेर म यहाँ आएको, हजुर भाइ ठाउँमा आएको। हे प्रभु, कुनै सुखको उपाय छ भने भनिदिई बक्सियोस् न। संसारका मान्छेलाई के गरी सुख हुन्छ? गोविन्द भगवानको। हजुर, हामीलाई पनि सुख नै चाहिएको छ क्या हजुर? अहिले हजुरले यहाँ पुराण सुन्न भनेर आउनु भएको छ है, पूजा गर्न भनेर आउनु भएको छ। तर सबैलाई एउटै लक्ष्य छ, के छ भने सुख चाहिँ पाए हुन्थ्यो भन्ने चाहना चाहिँ छ। तपाईँ हामी सबैको रूप अलग छ, रङ्ग अलग छ, लक्ष्य अलग छ, घर अलग छ, व्यवहार अलग छ, सिद्धान्त अलग छ, उमेर अलग छ, वर्ण अलग अलग होला। तर एउटा कुरा चाहिँ मिलेको छ तपाईँहरू हामी सबैको, के भन्दा सुख चाहिएको छ सबैलाई। छ कि छैन? मलाई त सुख चाहिएको छैन है गुरुजी भन्न कोही सक्नुहुन्छ त? सक्नुहुन्न। त्यसैले झुपडी किनारे रुन्छे तरकारीलाई नुन छैन, महल की नारी रुन्छे सोचे जति सुन छैन। कसैलाई नुन छैन, कसैलाई सुन छैन, दुवैलाई निको पार्ने औषधिमा गुण छैन। संसारमा हेर्नुहोस् त, एक पक्ष खुसी भएर एक पक्ष दुखी हुनु त चलो ठिकै छ, तर दुवै पक्ष दुखी, एक पक्ष पनि सुखी छैन। बडा विचित्र। झुपडी किनारे रुन्छे लाज छोप्ने साडी छैन, महल की नारी भन्छे घुम्ने नयाँ गाडी छैन। कसैलाई साडी छैन, कसैलाई गाडी छैन, दुवै पीर बगाउने यहाँ साझा बाडी छ। सृष्टि गर्यौ तिमीले ताकि संसारमा सबलाई दुःखको खाडलमा पुर्यायो। हे नाथ, हजुरलाई त पक्कै थाहा होला संसारमा सुख कसरी पाइन्छ, के कर्म गर्दा सुख पाइन्छ भन्नुहोस् न। हे प्रभु, हजुरले अलग अलग युगमा अलग अलग युगको धर्म पनि बनाउनु भएको छ। अब त कलियुग लागेको छ संसारमा। कलियुगमा कलियुगका मनुष्यले के कर्म गर्नु पर्ला? हेर्नुहोस् त कति राम्रो प्रश्न। हाम्रै लागि प्रश्न गरिदिनु भयो नारदजीले। कति दयालु हो नारदजी। आफ्नो लागि हो र हजुर? हाम्रो लागि। याद गर्नु होला, साधु सन्त भगवानका भक्त विद्वान गुरुहरूको काम आफ्नो स्वार्थको लागि हुँदैन, परोपकारको लागि हुन्छ, समाजको सेवाको लागि उहाँहरूले आफ्नो जीवनलाई बलिदान दिनुभएको हुन्छ। आफ्नो लागि त किन के गर्नु परेको छ र? उहाँहरूले त आफ्नो जीवन त्यसै सुधारिसक्नुभयो। भगवत साधना, भगवत उपासना, शास्त्रहरूको ज्ञानले आफ्नो जीवन त त्यसै सुध्रिसक्यो। त्यही भएर दिन रात अहोरात्र साधु सन्त विद्वानहरू घर घरमा किन विचरण गर्नुहुन्छ भन्दा आफ्नो लागि होइन, हाम्रो लागि, कल्याणको लागि कुदिरहनु भएको छ। हाम्रो लागि, हाम्रो उपकारको लागि उहाँहरू लागि पर्नु भएको छ। त्यही भएर नारदजीले पनि जुन प्रश्न गर्नुभयो, आज भगवान वैकुण्ठाधिपतिलाई भगवानले पनि छक्क पर्नुभयो, खुसी हुनुभयो, भन्नुभयो हे नारदजी, अब म बताउँछु सुन्नुहोस्। अलग अलग युगमा अलग अलग कर्म पद्धति छ। सत्य युगमा, त्रेता युगमा, द्वापर युग र कलियुगमा। त्यसमध्येमा अब युग कलियुग लागेको छ। हेर्नुहोस्, हाम्रो युगको लागि, हाम्रो लागि भन्दै हुनुहुन्छ भगवान। कलियुगमा एउटै उपाय के छ भने सर्वव्यापक भगवान सत्यनारायणको प्रत्यक्ष जसले आराधना गर्छ ती सत्यनारायण भगवानले प्रत्यक्ष फल प्रदान गर्नुहुन्छ। धर्मका चारवटा चरण हुन्छन्। हेर्नुहोस्, एउटा सत्यता, एउटा सोच भनेको पवित्रता, एउटा तपस्या र एउटा दान। त्यसमध्येमा यो चारवटा चिजलाई जसले अपनाउँछ त्योसँग भगवान सत्यनारायण प्रसन्न हुनुहुन्छ। किनभने सत्यनारायणको चारवटै चरणलाई जसले अपनायो ऊ के हुन्छ? पूर्ण हुन्छ। चारवटा खुट्टा भएको पशु नै पूर्ण हुन्छ। एउटा मात्रै खुट्टा भाँचियो भने त्यसलाई अपाङ्ग भनिन्छ, हैन? शरीरका अङ्ग पूर्ण भयो भने ऊ सपाङ्ग हुन्छ। शरीरमा एउटै मात्रै अङ्गले धोका दियो भने के हुन्छ? अपाङ्ग हुन्छ। याद गर्नु होला, मेरा दुईटा आँखा छन्, एउटा आँखा अहिले फुट्यो भने के हुन्छु म? कानो भइहाल्छु। मलाई कानो गुरु भन्छन् सबैले।
एउटा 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 गोडा अलिकति गेसो भाँच्यो ओर्यो टुट्यो भने मलाई गुरु त लङ्गडो पो हुनु भएछ भन्छ। अब बताऊ, एउटा गोडाले गर्दा म लङ्गडो भइहाल्यो, एउटा हात भएन भने जुडो भन्छन् मलाई। यसको मतलब के भने संसारमा चारैवटा चिज जोसँग छ ऊ पूर्ण हुन्छ, एउटा मात्रै चिज छैन भने ऊ अपूर्ण हुन्छ। त्यही भएर धर्मको चारवटा चिन्ह हुन्छन्, धर्मका चारवटा चरण हुन्छन्। ती चारवटा चरणलाई अपनाउन सकियोस्, भगवान सत्यनारायण खुसी हुनुहुन्छ। जोसँग मेरो प्रभु खुसी हुनुहुन्छ उसको लागि असम्भव भन्ने वस्तु केही छैन। गोविन्द भगवानको नारायणं चान्द्रघनावतातं चतुर्भुजं पीतमहार्हवाससं प्रसन्नवक्त्रं नवकञ्जलोचनं सनन्दनादे रूपसेवितं भजे। एक नम्बरको कुरा हो सत्य। याद गर्नु होला हजुरहरू, हामीले अर्थ केही गर्नु पर्दैन जिन्दगीमा, चारवटा चिज चाहिँ अपनाउनु पर्छ। एउटा हो सत्यता, सत्य कर्म गर्नु, सत्य बोल्नु, सत्यम वद धर्मम चर। वेदले भन्छ तिमी सत्य बोल, तिमी धर्म गर, अरू जीवनमा केही गर्ने पर्दैन। सत्वाणी गर, सत्कर्म गर, सद्भाव राख, सात्विक भोजन ग्रहण गर, सात्विक कर्म गर। बस जहाँ सत्य जोडिएको हुन्छ त्यस्तो खाले कार्य हामीले गर्नुपर्छ। एउटा त्यो काम गर्नुहोस्। अर्को हो शौच। शौच भनेको पवित्रता। नजिकै नबोल्नु दाजु, यहाँ आएर नबोल्नु। शौच भनेको पवित्रता। पवित्रता भनेको थाहा छ? पवित्रता भनिन्छ चोखोलाई, शुद्धलाई। शुद्ध बन्नुहोस्, मनले शुद्ध बन्नुहोस्, भावले शुद्ध बन्नुहोस्, कर्मले शुद्ध बन्नुहोस्, आचरणले शुद्ध बन्नुहोस्। जीवनमा अरू केही गर्नै पर्दैन। शुद्ध भनेको नुहाई धुवाई गर्ने बित्तिकै शुद्ध हुँदैन, स्नान गरेपछि शुद्धता हुन्छ, शरीर चाहिँ शुद्ध हुन्छ, त्यति हो। शरीर शुद्ध स्नानले हुन्छ, धन शुद्ध दानले हुन्छ। शरीर शुद्ध स्नानले हुन्छ, धन शुद्ध दानले हुन्छ, और मन शुद्ध केवल भजनले हुन्छ। तन शरीर पनि शुद्ध पार्नुहोस्, मन पनि शुद्ध पार्नुहोस्, अनि घरमा भएको धनलाई पनि शुद्ध पार्नुहोस्। त्यो हो पवित्रता भनेको। दोस्रो, तेस्रो हो तपस्या। तपस्या भनेको साधना। तपस्या भनेको साधना। तपस्या भनेको कर्म। कस्तो खाले कर्म? यस्तो खाले कर्म जसले भगवान प्रसन्न होस् त्यस्तो कर्म। तपस्या भनेको काम, कर्म। अहिले हजुरहरू मन्दिरभित्र बसेर तपस्या गरिरहनु भएको छ। कसरी भन्दा हजुरहरू कथा सुनिरहनु भएको छ। मैले नि तपस्या गरिरहेको छु यहाँ, हेर्नुहोस् यहाँ एकदम पसिनाले जिउ भिजिसक्यो र पनि तपस्या गरिरहेको छु। के खाले तपस्या गरे भन्दा भागवत यो भविष्य पुराणको कथा भनेर तपस्या गर्दैछु। र तपाईँहरू पनि एकदम गर्मी भइरहेछ है, पंखा चलेको छ र पनि त्यसले छोको छैन हामीलाई। किन? तर पनि हजुरहरूले बसेर कथा सुनिरहनु भएको छ। यसैको नाम हो तपस्या। यस्तो खाले कर्म गर्नुहोस् जुन कर्मले भगवान प्रसन्न होस्, त्यसको नाम हो तपस्या। राधे राधे गोविन्द भगवानको। अब चौथो नम्बरको हो दान। पहिलो नम्बरको के हो? सत्य। दोस्रो नम्बरको के हो? पवित्रता। तेस्रो नम्बरको के हो? तेस्रो नम्बरको हो तपस्या। अनि चौथो नम्बरको हो दान। अब दान गर्नुहोस्। दान भनेको के हो? दान भनेको दियति दानम। दान भनेको दिनुको नाम हो दान। तपाईले दिनुको नाम हो दान। जे दिए नै हुन्छ क्या। सम्पत्ति पैसा दिनुपर्छ भन्ने छैन। मन समर्पण गरिदिनुहोस्। हे कृष्ण, हे नाथ, आजदेखि यो मन तिमीलाई दान गरे है भन्नुहोस् त, त्यो नै सबैभन्दा ठुलो दान। हे नाथ, हे भगवान, मन चाहिँ दान गर्न सक्दिनँ, अलिकति भएको धन चाहिँ दान गरे, यही धन राख है, तिम्रो सेवा होस्। धन दान गर्नुहोस्, त्यो पनि दान हो। हे नाथ, म त धन पनि दिन सक्दिनँ, मन पनि दिन सक्दिनँ, बोलीले नै दान गरे है, मेरो बोली आजदेखि तिम्रै नाममा समर्पण गरे भनिदिनुहोस्, त्यो पनि दान हो। कति राम्रो, कति सजिलो उपाय के, केही गर्नै नपर्ने। दान गर्नुको, दान भनेको दियते,
दिनुहोस्, दिनेको नाम हो दान। यति कर्म गरिदिनुहोस् जीवनमा, यो 4वटा कर्म गर्नुहोस्, हजुरले जीवनमा अरू कुनै कर्म गर्नै पर्दैन। भगवान सत्यनारायणको कृपा हजुरलाई प्रारम्भ भइहाल्छ। मैले भने होइन, भविष्य पुराणमा यो लेखेको छ। त्यसपछि नारदजीले भन्नुभयो, प्रभु सत्यनारायण भगवानको यति ठुलो महत्त्व छ भने सत्यनारायणको पूजा कसरी गर्नुपर्छ, सत्यनारायणको व्रतको विधि के छ, सत्यनारायणको कसरी कर्म गर्नुपर्छ, सत्यनारायणको व्रत गर्नाले पूजा गर्नाले के फल प्राप्ति हुन्छ त्यो पनि बताइदिनुहोस् भनेपछि अब भगवान सत्यनारायणको प्रशंसा भगवान नारायण स्वयं गर्दै हुनुहुन्छ। गोविन्द भगवानको सबै तिम्रो के चढाऊ भाना, के चढाऊ भाना, छैन केही चढाउँछु यो मन इन्द्र कमलको। यो पापी संसारमा परेर नहो, यो पापी संसारमा परेर के चढाऊ भाना, के चढाऊ भाना, छैन केही चढाउँछु यो मन इन्द्र कमलको। यो पापी संसारमा परेर नहो, यो पापी संसारमा परेर। ताली बजाउँ सबैजना भक्तजन। संसारको बन्धना टुटोस्, बन्धना टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमलको। यो पापी संसारमा परेर नहो, यो पापी संसारमा परेर नहो। बन्धना टुटोस्, बन्धना गोविन्द भगवानको सत्यनारायणको प्रभावले प्रभाव कति हुन्छ भन्ने कुरा ब्रह्माजी त भन्न सक्नुहुन्न भने अरूको त के कुरा। एउटा कुरा के छ भने नियमले गर्न थाल्यो भने यसको व्रत पूजा
अहिले निर्धन व्यक्ति धनाढ्य हुन्छ। राधे राधे। अलि कमै बोल्नु होला सबैजनाले। हजुरले बोलेको कुरा अन्त पनि गइरहेको छ है, या त एकदम विश्वका भक्तहरूले सुन्दै हुनुहुन्छ हाम्रो पुराण। त्यही भएर अलि शान्त भएर कस्तो गर्मी रहेछ भनेर नि अलिक बिस्तारै भन्नु होला है। सत्यनारायणको व्रत र पूजाले निर्धन व्यक्ति धनी हुन्छ, पुत्रहीन व्यक्ति पुत्रवान हुन्छ, राज्यच्युत भएका व्यक्ति राज्य प्राप्ति गर्छन्, दृष्टि नभएका व्यक्तिले दृष्टि सम्पन्न हुन्छन्। तर त्यही हो, नियम सम्मत कर्म चाहिँ गर्नुपर्छ। नियम विपरीत कर्म गरेर हुन्न, नियम अनुरूप कर्म गर्नुपर्छ। नारायणं चान्द्रसना नारायणं चान्द्रघना वदातं चतुर्भुजं पीतमहार्हवाससं प्रसन्नवक्त्रं नवकञ्जलोचनं सनन्दनादेरूपसेवितं भजे। अत्यंत निर्मल चतुर्भुज भगवान, पहेँलो वस्त्र धारण गर्ने वाला भगवान, जसको स्वरूप कहिले अँध्यारो हुँदैन, सधैँ हँसिलो मुद्रा हुन्छ भगवान। हाम्रो त बरु मुख कहिलेकाहीँ यसै खुम्चिन्छ नि, त्यसै होइन। यो अलिकति गर्मी बढी हो त्यसै कस्तो गाह्रो भएको छ। अलि जाडो भयो भने मुख खुम्चिन्छ, अलि गर्मी भयो भने खुम्चिन्छ। कसैले नराम्रो भने रिस उठ्छ, चित्त नबुझ्या काम कसैले गर्यो अलिअलि रिस उठ्दैन। तर मेरो भगवान यति कृपालु हुनुहुन्छ जसले जीवनमा कहिले रिसाउनै जान्नु भएन, जसको मुख सधैँ हँसिलो मात्रै, त्यो पनि फुलेको कमल जस्तो। अनि त्यति हो र ठुल्ठुला राजा महाराजाहरू राजसहरूद्वारा पनि सुशोभित भगवान, उनी भगवान श्री हरि, जसलाई हामी सत्यनारायण भनेर पुकार्दछौँ। ती नारायण जो स्वयं सत्य छ। सत्यम हेव ब्रह्म, जो सत्य हो त्यही हो भगवान। हामी भगवान भन्छौँ नि, भगवान को हो? भगवान राम हो कि कृष्ण हो कि अरू अन्य भगवान हो त्यो थाहा छैन। तर यति चाहिँ बुझ्नुहोस्, जो सत्य हो त्यही हो भगवान। सत्य जो हो त्यसैलाई भगवान भन्नुहुन्छ। चाहे त्यो राम होस् या कृष्ण, चाहे त्यो शिव हुन्, केवल सत्यता जसमा छ त्यसैलाई भगवान भनेर पूजा गर्नुपर्छ। त तिनै नारायणलाई नै हामी सत्य भनेर भन्दछौँ। सबैभन्दा पहिले सत्यनारायणको पूजा गर्न 5 वटा कलश हुनुपर्छ। अब यो हजुरहरूले गर्दै गरेका भक्तहरूलाई थाहा होला, नभए नि गुरुहरूले हामीलाई सिकाउनु भएकै हुन्छ होइन। केराका खम्बाहरूले सुन्दर एउटा मण्डप जस्तो बनाएर कति विधि छ। हामी त सत्यनारायण पूजा एउटा थालीमा एउटा सालग्राम भगवान राखेर यसो अलिअलि एकैछिनमा सक्ने पनि चलन छ कहाँ। यसको त विधि हुन्छ, यसको त पद्धति हुन्छ। त्यति सजिलै फल कहाँ पाइन्छ र हजुर? यस्तै अहिले जस्तो मण्डप बनाइएको छ यस्तै मण्डप हुनु पर्यो होइन। त्यसपछि गएर वरिपरि यस्तै चदुवाहरूले सुसज्जित बनाएर, त्यसपछि सुनले मण्डित भएको, सुनले ढाकेको भगवान सालग्रामलाई, अनि त्यसपछि एउटा दिव्य थालीमा सजाएर पुरुष सूक्त आदि वेदका मन्त्रहरूले, पञ्चामृत आदिले भलिभाँति स्नान गराएर, चन्दन आदि अनेक प्रकारका वस्तुहरूले अर्चना गरिसकेपछि अनि भगवानलाई प्रार्थना गर्नुपर्छ। नमो भगवते नित्यं सत्यदेवाय धीमहि चतुपदार्थदात्रे च नमस्तुभ्यं नमो नमः। हे सर्वेश्वरीय सम्पन्न भगवान, हजुरलाई म नमस्कार गर्दछु, हजुरको सधैँ ध्यान गर्दछु। सम्पूर्ण कामना मोक्ष प्रदान गर्नेवाला, धर्म अर्थ प्रदान गर्नेवाला हे भगवान, हजुरलाई नमस्कार गर्दछु भनेर विधिवत भगवानको स्तुति गरेर 108 पल्ट हवन गर्नुपर्छ। दशांश तर्पण दिनुपर्छ, त्यसको दशांश होइन, त्यसको दशांश मार्जन गर्नुपर्छ। अनि भगवान सत्यनारायणको कथा सुन्नुपर्छ जो 6 अध्यायमा वर्णन गरिएको छ। अनि त्यसपछि कथा श्रवण गरिसकेपछि हजुरले त्यो प्रसाद जो हुन्छ नि, त्यो प्रसादलाई 4 भागमा विभाजित गर्नुहोस्। याद गर्नु होला, सत्यनारायणको प्रसादलाई 4 भागमा विभाजित गर्नुपर्छ। त्यसमध्येमा पहिलो भाग आचार्यलाई दिनुपर्छ, गुरुलाई दिनुपर्छ। दोस्रो भाग आफ्ना कुटुम्बीहरूलाई दिनुपर्छ, नाता गोताका कुटुम्बीहरूलाई। तेस्रो भाग कथा सुन्न आउने श्रोताहरूलाई प्रदान गर्नुपर्छ। अनि चौथो भाग मात्रै आफ्नो लागि राख्नुपर्छ।
अब हामीलाई चाहिँ कतिखेर पूजा सकिएला र सत्यनारायणको प्रसाद रोटी र पुरी खान पाइएला भनेर त्यही ध्यान हुन्छ। त्यो आफूले खान लागेको पुरी पनि त्यो रोटी पनि 4 भागमा डिभाइड गर्नुपर्छ, विभाजन गर्नुपर्छ। त्यसपछि अनि ब्राह्मणलाई भोजन गराएर अनि आफूले भोजन गर्नुपर्छ। याद गर्नु होला, भोजन गर्दा मौन व्रत धारण गर्नुपर्छ। भोजन गर्दा बोल्न हुन्न। कहिलेकाहीँ त भोजन गर्दा गर्दै झगडा पर्ला जस्तो हुन्छ, बोल्नै हुन्न। सत्यनारायणको विधि हो यो। श्रद्धा भक्तिपूर्वक सत्यनारायणको पूजा गर्नेवाला, व्रत लिनेवालाले त्यति गरेपछि अनि फल प्राप्ति अवश्य गर्नुहुन्छ, यसमा शङ्का छैन। जस्तो सङ्कल्प गरेर हजुरले कर्म थाल्नु भएको त्यही सङ्कल्प परिपूर्ण गराउँछ सत्यनारायणले। त्यस कारणले गर्दा नारदजी खुसी हुनुभयो। हो र, ल हजुर मलाई आशीर्वाद दिइबक्सेस् प्रभु, अब म पृथ्वीमा जान्छु र यो सत्यनारायणको चाहिँ अब प्रचार प्रसार गर्छु भनेर नारदजी महाराज सिधै काशीमा आउनु। नारदजीकै प्रेरणाद्वारा सुतजीले शौनकादिलाई नैमिषारण्यमा यो कथा सुनाउनु भयो। नैमिषारण्यमा यो कथा सुनाएपछि सत्यनारायण आज घर घरमा स्थापित हुनुभयो। तपाईँ हामी पनि सत्यनारायणलाई त्यही भएर मान्ने गर्दछौँ। बोलिए सत्यनारायण भगवानको। त त्यो सत्यनारायण भगवानको कथा चाहिँ के छ त भन्दा अब सुतजीले भन्दै हुनुहुन्छ त्यो कथा कस्तो छ भने बडा मिठा मिठा कथा छ। यसको प्रभाव कतिको हुँदो रहेछ एउटा दुईटा दृष्टान्त दिनुभएको छ। एकपल्ट काशीमा हजुरहरूले पनि ध्यान दिएर सुन्नु होला कथा। काशी भने थाहा छ नि, बनारसमा एकपल्ट एकजना ब्राह्मण बस्नु हुँदो रहेछ। ज्यादै भक्त हुनुहुँदो रहेछ, वैष्णव हुनुहुँदो रहेछ, तर गृहस्थी हुनुहुँदो रहेछ उहाँ। अनि उहाँको अब गृहस्थी हुनुहुँदो रहेछ, श्रीमती छोराछोरीहरू रहेछन्। सबै कुरा त ठिकै हो, सम्पत्ति रहेन रहेछ उहाँको। सम्पत्ति चाहिँ रहित, सम्पत्तिहीन हुनुभएको। अनि अब गुजारा त गर्नु पर्यो होइन। ब्राह्मणको गुजारा गर्ने तरिका भनेको मागेर हो। ब्राह्मणले परिश्रम गर्ने होइन, माग्नु पर्छ। याद गर्नु है, ब्राह्मणले माग्ने, ब्राह्मणको ब्रह्मवृत्ति भनेकै भिक्षाटन। भिक्षा मागेर आएको अन्न ब्राह्मणले ग्रहण गर्ने। और उसले त्यसको बदलामा के गर्छ त भन्दा घर घरमा त्यो ब्राह्मणले के गर्छ, वेदका मन्त्रले शुद्धिकरण गर्ने काम ब्राह्मणले गर्छ। याद गर्नु होला, ब्राह्मणको मुखबाट निक्लिएको वेदको मन्त्र मात्रै शुद्धिकरण गर्नेवाला हुन्छ। मन्त्र त सबले पढ्न हुन्छ, पढ्नुहोस्, केही आपत्ति छैन। तर शुद्धिकरण त त्यसले मात्रै गर्छ जो ब्रह्म कर्म गर्नेवाला छ। त त्यो ऋणकै लागि भए पनि त्यही ऋण तिर्नको लागि पनि तपाईँ हामीले भिक्षादान गर्नुपर्ने हो। त्यही ऋण तिर्नको लागि तपाईँहरूले हामीले मुठीदान गर्नुपर्ने हो होइन। त्यही भएर हामी निसङ्कोच हजुरहरूसँग माग्छौँ नि बेला बेला। कति कहिलेदेखि म आइकन कति मागिसकेँ मैले यो लालबन्दीमा मागेको छ। यता जाँदा पनि मागेको छ, उता पुराण भन्न जान्छु यसो कथालाई मिलाएर फेरि त्यहाँ पनि माग्ने गरेको छ। तर मलाई के गर्व छ, के आनन्द छ, के घमण्ड छ भने मैले मागेको मेरो स्वार्थको लागि होइन, मैले मेरो धर्म परिपूर्ण गरेको हो, मैले मेरो कर्म परिपूर्ति गरेको हो। त्यो मागिएको सम्पत्तिले समाज सेवा भएको छ। त्यो विश्वास छ मलाई। शास्त्र पनि त्यही भन्छ, भिक्षाटन गरेर आफ्नो गुजारा गर्ने हो ब्राह्मणले। अनि त्यो काशीका ती ब्राह्मण जो शतानन्द नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो, ज्यादै गरिब हुनुहुन्थ्यो। उहाँ भिक्षा मागेर घर घरमा जानुहुन्थ्यो, जे दिन्थे त्यही ल्याएर खानुहुन्थ्यो। एक दिन भिक्षा माग्न भनेर जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटोमा एकजना बुढो ब्राह्मण बस्नु भएको रहेछ। शतानन्द नाम गरेको ब्राह्मण भिक्षा माग्न जाँदै हुनुहुन्थ्यो, बाटोमा अर्को बुढो ब्राह्मण बस्नु भएको रहेछ। ती ब्राह्मणहरू कोही थिएनन्, भगवान नारायण बुढो बाहुन भएर बस्नु भएको रहेछ। शतानन्दले सोध्नुभयो, अरे ब्राह्मणदेव, लौ न तपाईँ किन बस्नु भएको, कहाँ जाँदै हुनुहुन्छ तपाईँ? शतानन्दले भन्नुभयो, हेर्नुहोस् न ब्राह्मणदेव, म आफ्ना छोराछोरीको लागि यसो भरण पोषणको लागि धन सम्पत्ति कसैले केही दिन्छ कि भनेर माग्न भनेर धनी व्यक्ति भए ठाउँमा जाँदैछु। अनि मैले जिन्दगीभर मागेरै आफ्नो गुजारा गरिरहेको छु। त्यस कारणले गर्दा म भिक्षा माग्न भनेर जाँदै थिएँ। तर भिक्षा माग्न जाँदै थिएँ, मलाई थाहा छ सत्यनारायणको व्रत कलियुगमा सबैभन्दा सर्वोत्तम उपाय छ भन्ने कुरो मलाई थाहा छ। त्यही भएर म उनी सत्यनारायण भगवानलाई पुकार्न भनेर बसेको हुँ। सत्यनारायणलाई पुकार्दा दारिद्र्यता नष्ट हुन्छ, शोक नष्ट हुन्छ, सबै सन्तापहरू नष्ट हुन्छ। म
मोक्ष पनि पाइन्छ। त्यही भएर सत्यनारायणलाई मैले पुकार्दैछ भनेपछि ती सतानन्द ब्राह्मणले सोध्नुभयो, होइन यो सत्यनारायण भनेको चाहिँ फेरि को हो? अनि ती ब्राह्मण जो भगवान जो ब्राह्मण भनेर आउनु भएको थियो उहाँले भन्नुभयो, हे ब्राह्मण देव, अब म के भन्नु तिमीलाई, कसरी सम्झाउ म? अहिले तिमी जुन ब्राह्मणसँग गफ गर्दैछौ नि, हो त्यो ब्राह्मण होइन, साक्षात म सत्यनारायण हुँ भनेर भगवान ती ब्राह्मणले सत्यनारायणको स्वरूपमा परिणत भएर सतानन्द ब्राह्मणलाई दर्शन दिनुभयो। गोविन्द भगवानको दर्शन दिनुभयो र भन्नुभयो, दर्शन दिने बित्तिकै तुरुन्त उहाँले भगवानको स्तुति गर्नुभयो। त्यसपछि भगवानले भन्नुभयो, हे ब्राह्मण देव, अब तपाईँ चिन्ता नगर्नुहोस्, अब घर घरमा मागेर गुजारा गर्नु पर्दैन। तपाईले घर घरमा माग्न जाँदा सबैले दुनिया नाना थरीका कुरा गर्न थालिसके। अब तपाईलाई धेरै मागिरहेपछि त हजुर हामी पनि गाली गर्छौँ नि, होइन? हजुरको घरमा कोही भिक्षुक आयो, बिहान आयो 2 मुठी चामल दिनुभयो, 2 घण्टापछि आयो 1 मुठी दिनुहुन्छ, 4 घण्टापछि फेरि त्यही मान्छे आयो भने अब हजुर भन्न बाध्य हुनुहुन्छ, होइन है कति आउँछ चाहिँ माग्न भन्ने चाहिँ भन्नुहुन्छ। भन्छौँ नि, हाम्रो त स्वभाव हो, एउटै मान्छेलाई बारम्बार दिन त सकिन्न। त्यसकारणले तपाईँ घर घरमा भिक्षा माग्न जाँदा दुनियाँले देखिसके। त्यसकारणले अब धेरैले कुरा काट्न थालिसके। त्यही भएर अब तपाईँ चिन्ता नगर्नुहोस्, म स्वयं सत्यनारायण हुँ, म स्वयं साक्षात भगवान हुँ। म तपाईँलाई मेरो पूजाको बारेमा वर्णन गर्छु। गोविन्द भगवानको आदरणीय भक्तजनहरू, हाम्रो यस परिसरमा हाम्रा भक्तजनहरू टाढा सेवा गर। यदि सामग्रीद्वारा मेरो पूजा गर्न सक्छौ भने के गर भने दूध र सक्खर मिलाएर त्यसपछि घिउ पनि ल्याएर भगवान यानी सत्यनारायण मेरो चरणको प्रक्षालन गर। पञ्चामृतद्वारा भगवान शालग्रामलाई स्नान आदि कर्म गराऊ। याद गर्नु होला, हजुर हामी जसले घरमा सधैँ शालग्राम भगवानको सेवा गर्छौँ भने हजुर ढुक्क भएर बस्नुहोस् कि मैले सत्यनारायणको पूजा गर्दैछु भन्ने बुझे हुन्छ। जसले घरमा नित्य गोपालजीको सेवा गर्नुहुन्छ, जसले घरमा नित्य भगवानलाई स्नान गराउने सेवा कर्म गर्नुहुन्छ भने हजुरले सत्यनारायणकै सेवा गरेको फल पाउनुहुन्छ, यसमा शङ्का छैन। पञ्चामृतले भगवानको स्नान गराइयोस्, गन्ध पुष्प के हुन्छन्, धूप दीप के हुन्छ, सबै परिकारद्वारा भगवानको सेवा पूजा गरियोस्। अनि त्यसपछि गएर ऋतुकालमा फलेका फलफुल भगवानलाई भोग लगाइयोस्। अनि कोही ब्राह्मणहरू अतिथिहरू कोही हुनुहुन्छ भने उहाँलाई भोजन गराइयोस्। अनि त्यसपछि मेरो कथा श्रवण गरियोस्। त्यो नै मेरो सेवा हो, त्यो नै मेरो पूजा हो। हेर्नु कति सुन्दर भाव। मेरो कथा सुनेर, मेरो गाथा गाएर, मेरो चरणप्रति भक्ति लगाएर अनि आफूले भोजन गर्नुपर्छ। सत्यनारायणको सेवामा सबैभन्दा अन्तिम समयमा आफूले भोजन गर्नुपर्छ। भगवान भन्नुहुन्छ, मेरो प्रसन्नता सम्पत्तिले होइन, मेरो प्रसन्नता केवल श्रद्धा र भक्तिले मात्रै हुन्छ। मलाई श्रद्धा र भक्तिद्वारा मात्रै खुसी राख्न सकिन्छ। त्यसकारणले गर्दा जसले यो विधिपूर्वक मलाई सेवा शुश्रूषा गर्छ भने बस उनले मसँग केही माग्नै पर्दैन, उनले मसँग नमाग्दै म उसलाई सबै कुराले परिपूर्ण गरिदिन्छु। हेर्नु कति राम्रो भयो। मागेपछि भगवान मागेको जति मात्रै दिनुहुन्छ के? मागिएन भने भगवान दिएको दै गर्नुहुन्छ। यो दिँदा हुन्छ कि त्यो दिँदा हुन्छ कि, खोइ माग्दा पनि माग्दैन, के दिने होला, यो दिँदा पुग्छ कि अर्को दिँदा हुन्छ कि भनेर भगवान देखो दे जबसम्म भयो भन्दैन तबसम्म देखो दे गरिरहन्छ। गोविन्द भगवानको। त्यसैले सतानन्द ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मण देव, तपाईँ चिन्ता नगर्नुहोस्, घरमा जानुहोस्, भिक्षा माग्नु पर्दैन तपाईले। अब मेरो चरणको चिन्तन गर्नुहोस्, मेरो आराधना गर्नुहोस्, सबले तपाईलाई परिपूर्ण गरिदिन्छन्। सतानन्द ब्राह्मण त्यसपछि घरमा जानुभयो, माग्न जानु भएन। घरमा जानुभयो, घरमा गएर सत्यनारायण भगवानको यसो व्रत पूजा के गर्नुभएको थियो, शालग्राम भगवानको गोपालजीको सेवा गर्नुभयो। सेवा गर्ने बित्तिकै त हजुर अब त उहाँले त माग्नै परेन। घरमा त कहाँबाट धन सम्पत्तिको आगमन हुन थाल्यो। हजुरलाई एउटा कुरा बताऊ,
पतिदेवको सामुन्नेमा पत्नी निसंकोच जान सक्छ। पत्नीको अधिकार हो पतिको सान्निध्यमा जाने। पति भनेको भगवान, पत्नी भनेको लक्ष्मी, लक्ष्मी भने धन। हजुर लक्ष्मीको पछाडि नदौडिनुहोस्, भगवानको पछाडि दौडिनुहोस्, भगवानलाई आफ्नो बनाउनुहोस्। भगवान पतिदेव हो, पतिको दर्शन गर्न लक्ष्मी तुरुन्तै आउँछिन्। यानी जुन घरमा भगवानको सेवा हुन्छ त्यो घरमा लक्ष्मीको पनि आगमन हुन्छ। हजुरले लक्ष्मीलाई बोलाउनै पर्दैन, हजुरले लक्ष्मीलाई याचना गर्नै पर्दैन। किनभने नारायण एक्लै बस्नुहुन्न, लक्ष्मीको साथ बस्नुहुन्छ। और लक्ष्मी पनि जहाँ नारायण हुनुहुन्छ त्यहीँ जानुहुन्छ धाएर, हैन? त्यस कारणले सतानन्द ब्राह्मणले माग्नै परेन। घर घरबाट सबले सतानन्द ब्राह्मणलाई अनेक प्रकारका सम्पत्तिहरू यानी प्रदान गर्न लाग्नुभयो। त्यसपछि त अब त सतानन्द ब्राह्मणले सत्यनारायणको पूजा गरेको हुनाले भगवान स्वयं प्रकट हुनुभयो। भगवानले भन्नुभयो के चाहियो? उहाँले भन्नुभयो मलाई केही छैन प्रभु, हजुरको भक्ति भए पुग्छ। भगवानले तथास्तु भन्नुभयो। त्यसपछि ब्राह्मण यति धनवान भए, यति सम्पत्तिवान भए, यति सम्पत्तिवान भए, एक कान दुई कान मैदान सब वरपरका व्यक्तिहरू सतानन्द ब्राह्मणले नारायणको पूजा गरेर धनवान भए भनेर हल्ला फिजाउन लागे। वास्तवमा ती ब्राह्मण भगवानकै सेवाले एकदम सबै कुराले परिपूर्ण हुनुभयो। त्यसैले हेर्नुहोस् त, भगवानको सेवाले हजुरलाई मानसिक सुख पनि दिन्छ, धनको सुख पनि दिन्छ, शारीरिक सुख पनि प्राप्ति हुन्छ, और सबै कुराले परिपूर्ण। गोविन्द भगवानको राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी हे मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। प्यारो हुनु छ राजै प्यारो हुनु छ, प्यारो हुनु छ राजै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। रामचन्द्र भगवानको कहाँ थिए हिजो म कहाँ आए आज, कहाँ थिए हिजो म कहाँ आए आज, कसले दियो जन्म मलाई के छ यसको राज, कसले दियो जन्म मलाई के छ यसको राज। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो। ताली बजाऊ हरि गर्मी भाग्छ। केलाई चाहियो माया मोह, केलाई चाहियो आशा, केलाई चाहियो माया मोह, केलाई चाहियो आशा, राम राम भन्दैछ सबैले लिने श्वास, राम नाम भन्दैछ सबैले लिने श्वास। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ।
छ राजै प्यारो हुनु छ प्यारो हुनु छ राजै प्यारो हुनु छ बड़ा प्रेम भाव का साथ दिव्य कथालाई आनन्द का साथ श्रवण गर्दै अगाडि बढ्दै छौं भक्तजनहरू। एकपल्टको कुरा हो, एउटा नगरमा चन्द्रचूड नाम गरेका कोही धार्मिक राधे एकचोटि राधे राधे भन्नु त सबैले ल अब चुप लाग्नु है। मणिपुर नाम गरेको एउटा नगरमा चन्द्रचूड नाम गरेका कोही राजा बस्नु हुँदो रहेछ। बडा सुन्दर हुनुहुन्थ्यो, शान्त स्वभाव थियो, मिठो बोल्नेवाला हैन, और अत्यन्त भगवान नारायणको भक्त हुनुहुँदो रहेछ कोही। ती राजाका विन्ध्य नाम गरेको देशका शत्रुहरू म्लेच्छहरू शत्रु भए। एउटा कुरा हजुरलाई बताऊं, भगवानको चरणमा समर्पण भएका भक्तसँग देवता त शत्रु हुन्छन् भने अरूको त के कुरा हो। भगवत उपासनामा तन्मय भएका व्यक्तिसँग आफ्नै इष्टमित्र बन्धु बान्धव त शत्रुवत व्यवहार गर्छन् भने अरूको त के कुरा हो। त्यही भएर ती राजासँग शत्रु राजालाई शत्रु माने ती म्लेच्छहरूले। त्यसपछि राजासँग राजाका सेनाहरू र म्लेच्छहरूको भयंकर युद्ध भएछ। हेर्नुस्, बडा मिठो कथा भन्दैछु मैले। त्यसपछि त्यो युद्धमा चन्द्रचूडका ती राजाका सेनाहरूलाई ती म्लेच्छहरूले मारिदिएछन्। तर म्लेच्छहरूका सेनाहरू चाहिँ मरेनन्, किनभने उनीहरू छलकपट गर्दथे। राजा कहिले छलकपट गर्नुहुन्न थियो। सत्यमा बसेका व्यक्तिलाई छल र कपट गर्न आउँदैन, झुट व्यवहार गर्न आउँदैन। धर्ममा आश्रित भएका व्यक्तिहरू दया माया केही जान्दैनन् के हजुर, हैन। जो अधर्मलाई अपनाउँछ भने त उ त झुट व्यवहार, छल कपट, रिस राग यी सबै कुरा अपनाउँछ उसले। त्यही भएर राजालाई उनीहरूले राजाको सारा सम्पत्ति खोसेछन् र बिचरा राजा एक्लै भएर जंगलमा जानुभएछ। जंगलमा जानुभयो, केही समयपछि घुम्दै घुम्दै काशीमा पुग्नु भएछ। काशीमा गएर हेर्नु भएको त घर घरमा सत्यनारायणको पूजा हुँदै रहेछ। अनि बडा खुसी हुनुभयो, हो कति राम्रो यो काशी, जहाँ भगवानको सेवा शुश्रूषा हुन्छ त्यो भूमि नै तीर्थ भूमि हो। भगवानको जहाँ दिव्य उत्साह र उमङ्गका साथ पर्वहरू उत्सवहरू मनाइन्छ त्यो भूमिलाई भूमि भन्नुहुन्न, त्यो भूमिको अगाडि तीर्थ भन्ने शब्द लगाउनु पर्छ, अर्थात् त्यो तीर्थ भूमि हो। त्यही भएर आज काशीमा सबै भगवत भक्त भएछन् भनेर राजा के चन्द्रचूड बडा छक्क पर्नुभयो। त्यसपछि गएर उहाँलाई त्यो सतानन्द नाम गरेको ब्राह्मणसँग भेट्न मन लाग्यो, किनभने सतानन्द ब्राह्मणले नै सत्यनारायणको पूजाको प्रचार प्रसार गरेको भन्ने थाहा भयो उहाँलाई। अनि हत्ता नपत्ता जानुभयो, गएर ती ब्राह्मणलाई नमन गर्नुभयो, भन्नुभयो गुरुदेव म हुन चाहिँ एउटा देशको राजा हुँ, तर मलाई मेरा शत्रुहरूले परास्त गरिदिए। मलाई मेरा शत्रुहरूले मेरो राज्य खोसेर लगे। अनि म जंगलमा भट्किँदै आज यहाँ काशीमा आएँ, हजुरको दर्शन गर्न मन लाग्यो, त्यही भएर दर्शनको लागि आएँ। हे प्रभु, अब म के गरौँ, मेरो त खोसिएको राज्य अब म कसरी पाउन सक्छु। सतानन्द ब्राह्मणले भन्नुभयो, हे राजन चिन्ता नगर्नुहोस्, संसारमा एउटा एक यस्तो व्रत प्रकट भएको छ जुन व्रत गरियो भने मनका सारा मनोरथहरू परिपूर्ति हुन्छ, शत्रुहरूलाई परास्त गर्न सकिन्छ त्यो व्रतले। त्यसकारणले तपाईले कुनै प्रदोष समयमा कुनै शुभ दिनमा एउटा राम्रो मण्डप बनाएर 5 वटा कलश स्थापना गरेर अनि ध्वजा पताकाहरू लगाएर हैन, त्यसपछि एउटा दिव्य मण्डल वेदिका बनाएर त्यसमा भगवान शालग्रामलाई स्थापना गरेर प्रेम भक्ति पूर्वक चन्दन पुष्प आदिद्वारा भगवान शालग्रामको सेवा गर्नुहोस्, भगवान नारायणको सेवा गर्नुहोस्। त्यसपछि तपाई भुइँमा शयन गर्नुहोस्। रात्रिमा तपाई सक्नुहुन्छ भने जागरण गर्नुहोस्, सक्नुहुन्न भने पनि तपाई यानी भुइँमा शयन गर्नुहोस्।
त्यति मात्रै कर्म गर्नुहोस्, फल तपाईँले पाइहाल्नुहुन्छ। भनेपछि ती राजा चन्द्रचूडले ती काशीमा नै सत्यनारायणको पूजा गर्नुभएछ। त्यसपछि रातिमा अचानक उहाँले एउटा तलवार प्राप्ति गर्नुभयो। किनभने उहाँ त क्षेत्रीय हुनुहुन्थ्यो होइन, क्षेत्रीयसँग त पराक्रमता हुन्थ्यो। अनि त्यसपछि उहाँले तलवार पाउनु भएछ। त्यो यस्तो तलवार भगवानले दिनुभएको तलवार, त्यो तलवार लिएर आउनुभयो आफ्नो नगरीमा। त्यही तलवारको माध्यमबाट सारा वृक्षहरू जो थिए ती दुर्जन, ती शत्रुहरू सबलाई परास्त गर्नुभयो। त्यसपछि भरको सम्पत्ति उहाँले प्राप्ति गर्नुभयो र फेरि नर्मदा नदीको किनारमा भगवान नारायणको आराधना गर्नुभयो। त्यो दिनदेखि राजाले अनि त्यसपछि त्यो देशको राजा बन्न पाउनुभयो। फेरि उहाँ चन्द्रचूड फेरि राजा बन्नुभयो। त्यसपछि उहाँले त्यो बेलादेखि प्रत्येक महिनाको पूर्णिमामा प्रेम भक्तिपूर्वक भगवान सत्यनारायणको पूजा गर्न लाग्नुभयो। र त्यो सत्यनारायणकै सेवा प्रभावले गर्दा उहाँले 60 वर्षसम्म राज्य प्राप्ति गर्नुभयो। र त्यसपछि फेरि भगवानको दिव्य धाममा प्रवेश गर्नुभयो। त्यो बेलादेखि प्रत्येक महिनामा सत्यनारायणको पूजा लगाउने चलन आज पनि हाम्रो घर घरमा छ रहेछ। सत्यनारायण भगवानको। त्यही भएर अब हजुरलाई त थाहै होला, घर घरमा सङ्क्रान्ति आएपछि भनिसक्यो नारायणको पूजा लाउने चलन छ क्या होइन। 12वटा महिना हुन्छन्, 12वटा नारायणको सेवा पूजा गर्ने एउटा हाम्रो घर समाजमा अहिले पनि चलन छ। कतिले त गर्नु पनि हुन्छ। नभए सत्यनारायणको पूजा गर्दै गरियोस् बेला बेलामा घरमा। बस हजुरको मनोरथ परिपूर्ण गर्न भगवान नारायण सर्वसमर्थवान हुनुहुन्छ, यसमा शङ्का छैन। सीताजीले अर्को कथा भन्न लाग्नुभयो। हे शौनकादि ऋषि हो, सुन्नुहोस्, अर्को कथा भन्छु म तपाईँलाई। एक समयमा के भएछ भने केही व्यक्तिहरू, ती दाउरेहरू जङ्गलमा गएर दाउरा काटेर यता बजारमा ल्याएर बेच्दा रहेछन्। ती दाउरे व्यक्तिहरू हुन्छ नि, काठको व्यापारीहरू रहेछन्, 2-4 जना, एकपल्टको कुरा हो। अनि उनीहरूले धेरै काठ जङ्गलमा गएर दाउरा चोरेछन् र ल्याएर एक दिन सोचेछन् काशीतिर लैजानु पर्यो काठ बेच्न भनेर उनीहरूले काशी लिएर गएछन्। त्यसपछि त्यसमध्येमा एउटा चाहिँ ज्यादै प्यासले युक्त भएछ। एउटा त दाउरे धेरै प्यास लागेछ र अब पानी पिउन कहाँ जाने भन्दा शतानन्द ब्राह्मणकै आश्रममा पुगेछौ। त्यहाँ गएर गुरुसँग पानी माग्यो, गुरुले पानी दिनुभयो। अनि त्यसपछि उसले के देख्यो भने अरू ब्राह्मणहरू बसेर नारायणको पूजा गरिरहेको देख्यो उसले। त्यसपछि उसले सोच्न लाग्यो, यो शतानन्द ब्राह्मणको सारा सम्पत्ति देखेर ऊ छक्क पर्यो। होइन, यी ब्राह्मण त तिनै दरिद्र ब्राह्मण होइन, तिनै शतानन्द ब्राह्मण हुन् जसले घर घरमा भिक्षाटन गरेर गुजारा गर्थे। आज यति करोडौँको मालिक कसरी भयो? के अचम्म! हामी दिन रात जङ्गलमा गएर काठ चोरेर ल्याएर यत्रो सम्पत्ति यत्रो दुःख गरेर बेचिया छौँ र त हामीले सम्पत्ति पाएका छैनौँ। यी ब्राह्मण घर घरमा भिक्षा मागेर बस्नेवाला ब्राह्मण आज यति धेरै धनी चाहिँ कसरी भयो? छक्क पर्यो त्यो दाउरे। छक्क परिसकेपछि अनि त्यसपछि उसले सोच्न लाग्यो। अनि गुरुलाई गएर सोधे, ए गुरु, एउटा कुरा सोध्छु, भन न, नरिसाउनु होला। कुनै बेलामा तपाईँ घर घरमा भिक्षाटन गरेर बस्नुहुन्थ्यो, घर घरमा भिक्षा माग्नुहुन्थ्यो, तर आज तपाईँ यत्रो धनवान हुनुभएको छ, यति धेरै सम्पत्ति तपाईँले कसरी पाउनु? शतानन्दले भन्नुभयो, अरे भाइ, तिमीलाई थाहै छैन, सत्यनारायणको व्रत गरेको थिएँ मैले, सत्यनारायणको पूजा गरेको थिएँ मैले, सत्यनारायणको कृपाले गर्दा आज म यति धनवान भएको छु। तिमी याद गर, नारायणको कृपा नभइकन न सम्पत्ति प्राप्ति हुन्छ, न सुख प्राप्ति हुन्छ, और न कुनै आनन्दको अनुभूति गर्न पाइन्छ। किनभने यो सारा जगत यदि रचना कसैले गरेको हो भने केवल नारायणले रचना गरेको हो। उनै नारायणको कृपाले, उनै भगवानले रचना गर्नुभएको यो संसारमा भगवानले दिनुभएको जो कृपाको फल नै आज हामीले भोगिरहेका छौँ। हामीले प्रारब्धमा गरेको कर्मको फल आज हजुर हामी भोगिरहेका छौँ। अहिले हजुरहरू हामी यत्रो गर्मीमा पुराण सुन्न भन्न आएका छौँ नि, यो पनि पूर्व जन्मको परिणाम हो। भगवानको कृपा भएको रहेछ हामीलाई पूर्व जन्ममा, कुनै सत्कर्म गरेका रहेछौँ हामीले पूर्व जन्ममा, आज आएर यसरी कथा सुन्नु भएको छ। हे, त्यस कारणले हजुरलाई एउटा कुरा बताऊ, हिजो अस्ति पनि भन्थे मैले, रुख रोप्ने बित्तिकै फल प्राप्ति हुँदैन। रुख रोपेको 2-4 महिना 2-4 वर्षपछि मात्र त्यो रुखले हामीलाई फल दिन थाल्छ। त्यही भएर रोप्ने बित्तिकै फल पाइन्छ भने ग्यारेन्टी छैन।
त्यही भएर कर्म गर्ने बित्तिकै फल पाइँदैन। पूर्व जन्मको कर्मको फल अहिले हामी भोग्दैछौँ, अहिले गरेको कर्मको फल आगामी भोग्नेवाला छौँ। त्यसैले सत्कर्म गर्नुपर्छ, दुष्कर्म होइन। अहिले तपाईँ जस्तो कर्म गर्नुहुन्छ भोलि गएर त्यसको फल भोग्नेवाला हुनुहुन्छ। त्यसैले राम्रो वृक्ष रोप्नुहोस्, मिठो फल दिनेवाला वृक्ष रोप्नुहोस्, ताकि पछि हजुरलाई मिठो फल खान पाइयोस्। त्यसैले हेर्नुहोस्, इसी धरा से शरीर पाए, इसी धरा में फिर सब समाए। हे सत्य नियम यही धरा का, हे सत्य नियम यही धरा का। एक आ रहा है एक जा रहे हैं, रचा है सृष्टि को जिसे प्रभु ने, वही सृष्टि चला रहे हैं। जो पेड़ हमने लगाया पहले, जो पेड़ हमने लगाया पहले, उसी का फल अब हम पा रहे हैं। रचा है सृष्टि को जिसे प्रभु ने, वही ये सृष्टि चला रहे। जे गर्छन् त परमात्मा गर्छन् के हजुर। सुख दिन्छन् भने पनि उनीले दिने हो, और दुःख दिन्छन् भने पनि उनीले दिने हो। तर याद गर्नु होला, कुकर्म गरिएको भए दुःख भोग्नु पर्ला, सुकर्म गरिएको छ भने दुःख भोग्नु पर्दैन। त्यसैले हे दाउरे भाइ, सत्यनारायणको व्रतको प्रभावले आज म धनी भएको सम्झाउनु भयो ती सतानन्द ब्राह्मणले। जिन्होंने भेजा जगत में जाना, हजुरलाई हामीलाई कसले पठायो संसारमा? भगवानले, हैन? जिन्होंने भेजा जगत में जाना, तय कर दिया लौट के फिर से आना। जो भेजने वाले है ये यहाँ पे, जो भेजने वाले हैं यहाँ पे, वही फिर वापस बोला रहे हैं। रचा है सृष्टि को जिसे प्रभु ने, वही ये सृष्टि चला रहे। बैठे जो धान की बाली में, धान को बाला भित्र बसेर चामल जसले बनाइदियो परमात्मा। धान हजुरले रोप्नु हो, तर धान फलेर फुलेर धानको त्यो बोक्रा भित्र चामल कसले हालिदिएको लु भन्नुहोस् त? हामीले हालेको हो र? हामीले त मात्रै बिछन रोपेका थियौँ। हेर्नुहोस् त कस्तो विचित्रको छ कि यो सृष्टि। बैठे है जो धान की बालियों में, समा है मेहंदी की लालियों में। मेहंदी भित्र रातो रङ प्रदान गर्ने वाला को हो? त्यही परमात्मा हैन र? बैठे है जो धान की बालियों में, समा है मेहंदी की लालियों में। हर डाल हर पत्ते में समा कर, हर डाल हर पत्ते में समा कर, फूल रंग बिरंगे खिला रहे हैं। रचा है सृष्टि को जिसे प्रभु ने, वही है सृष्टि चला रहे। गर्ने वाला पनि भगवान, गराउने वाला पनि भगवान, और गर्दिने वाला पनि भगवान, कार्य पनि भगवान, कारण पनि भगवान, साध्य पनि भगवान, अनि साधन पनि भगवान। अरे दाउरे भाइ, यो सब कुनै परमात्माको आराधनाको फल हो। भगवानको आराधनाले नहुने भन्ने के छ र? भनेपछि त्यो दाउरेले भन्नु, गुरुदेव भगवानको सेवा पूजा गर्दा सुख पाइन्छ भने यो दिन रात राति राति बेकारमा हेरे यो वनपालेसँग डराएर यो दाउरा चोरेर किन दुःख कमाउनु छ र बेकार? जिन्दगी त दाउरा चोरेरै गइसक्यो हाम्रो, कहिले सुख पाएको छैन। त्यसैले भन्नुहोस् न मलाई पनि सत्यनारायणको पूजा बरु म पनि गराउन। सतानन्दले भन्नुभयो, बाबु सुन एउटा कथा भन्छ। एकपल्ट मेरो आश्रममा चन्द्रचूड नाम गरेका राजा आए। उनलाई मैले सत्यनारायणको कथाको विधान बताए। हेर न, त्यो कथा त्यो सत्यनारायणको व्रत गरेको
हुनाले चन्द्रचूडले आफ्नो खोसिएको राज्य प्राप्ति गरे। सकाम भावले होस् चाहे निष्काम भावले भगवानको सेवा हजुरले संकल्प गरेर गर्नुपर्छ। याद गर्नु होला, हजुरलाई के चाहिएको छ भने पनि संकल्प गर्नुहोस्, चाहिएको छैन भने बरु ठिकै छ। हामीलाई त आजकल चाहिएकै हुन्छ नि हैन। अहिले यो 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 बेकारको यो गर्मीमा यो हजुरलाई एकदम फेन्टै होला जस्तो गरेर अहिले किन बस्नु परेको हेर्नुहोस् त। यहाँ सरक्क घरमा गएर मजाले कुलर खोलेर एसी चलाएर पङ्खा चलाएर मजाले चिसो पानी खाएर मजाले सुत्या भए नि हुन्थ्यो नि। किन गरेको यो? यसको मतलब के हो भने यति गरेको कष्टको परिणाम केही हुन्छ कि भन्ने भाव आउँदैछ भगवानलाई। आज हाम्रो कृष्ण जन्माष्टमी सधैँ त सम्भव हुन्न भनेर वर्षको एक दिन हामी महास्नान गराउँदैछौँ। हेर्नुहोस् त कति भाग। त्यसमा पनि आज त झन् अघि नै मैले भने सबै कुरा मिलेको छ। महिना पनि मिलेको छ, पक्ष पनि मिलेको छ, तिथि पनि मिलेको छ, रात पनि मिलेको छ, प्रहर पनि मिलेको छ, बार पनि मिलेको छ, नक्षत्र पनि मिलेको छ, सबै कुरो मिलेको छ जुन दिन मेरो भगवान कृष्ण जन्मिनु भएको थियो। त्यति गरेर अनि भगवानलाई पूजा अर्चना गरिसकेपछि भगवानले नदिने भन्ने कुरा केही छैन। दुर्योधनले राजपूजा छोडेर विदुरजीको आश्रममा दुर्योधनको त्यत्रो सम्मान छोडेर भगवान विदुरजीको घरमा गएर चाहिँ भगवानले सागको टुक्रा किन खानु पर्यो त भन्दा विदुरजी सधैँ नारायणको सेवा गर्नुहुन्थ्यो, दुर्योधन गर्दैन। त्यसैले भगवान के भन्नुहुन्छ भने भगवान भावको भोको हुनुहुन्छ कि भगवानलाई मात्रै सम्मान गरिदिनुहोस्, आदर गरिदिनुहोस्, सद्भाव राखिदिनुहोस्, फल दिने काम त भगवान गरिहाल्नुहुन्छ। यसरी भगवानले यसरी सत्यनारायणको व्रत बताएपछि त्यो दाउरे बडा खुसी भएर अनि दाउरे घरमा गएर आफ्ना साथीहरूलाई भन्यो, ए साथीहरू यो दाउरा साउरा चोर्ने काम छोडिदिउँ, अब हामी नारायणको पूजा गरौँ। आफ्ना ती दुई चारजना ती निषाद साथीहरू जो थिए सबैलाई बोलाएछ र त्यो सत्यनारायणको आराधना गर्यो। परिणाममा उसले कहिले दुःख गर्नै परेन, ऊ धनको मालिक भयो, आनन्दपूर्वक धन सम्पत्तिले भोग भोगे। पछि गएर मृत्यु भयो, मृत्यु भएपछि पनि त्यो ठाउँमा जान पाए उनीहरू जहाँ भगवान स्वयं नारायण विराजमान हुनुहुन्छ। योगीहरूले समेत जान नपाउने त्यो वैष्णव धाम वैकुण्ठ धाम जहाँ ती दाउरेहरू जान पाए। भक्तवत्सल भगवानको बडा आनन्दका साथ हामी कथा श्रवण गर्दैछौँ। आदरणीय भक्तजनहरू, यो सत्यनारायणको प्रसङ्गमा अत्यन्त ठुलो महत्त्वको वर्णन गर्दै श्रीजीले भन्न लाग्नुभयो। एकपल्ट के भएछ भने एउटा सुन्दर कथा भन्नुभयो। एकपल्ट एउटा व्यापारी रहेछ, हेर्नुहोस्, सत्य धर्मबाट उनी च्युत भएछन्, सत्य धर्मबाट उनी अलग भएछन्। उनले सत्यनारायण भगवानको आराधना नगरेर उनले त्यो प्रतिज्ञा गरेर पनि भगवानको आराधना नगरेको कारणले गर्दा उनलाई कतिसम्म दुःख भएछ भने उनको घरबाट सारा सम्पत्ति चोरिएछ। याद गर्नु, भगवानको सामनेमा यदि प्रतिज्ञा गरिन्छ र त्यो प्रतिज्ञा पूर्ण गरिएन भने जीवनमा उसले सुख पाउन सक्दैन। बरु प्रतिज्ञा नगर्नुहोस्। उनले प्रतिज्ञा गरेछन् ती व्यापारीले, तर प्रतिज्ञा गरे पनि नारायणको पूजा नगरेको हुनाले उसको भरका सम्पत्ति सबै एक दिन चोरी भएछ। त्यसपछि गएर सम्पत्ति जति सबै चोरी भएको त अब गर्ने के? अब अनि त्यो व्यापारीकी श्रीमती रहेछिन् लीलावती, छोरी रहेछिन् एउटी कलावती। अनि भयभरका अलिअलि आभूषणहरू गरगहना बाँकी थिए, त्यो पनि बेचेछन् होरेछन्, जीवनयापन गरेछन्। अब त्यो सम्पत्ति हुन्जेल त खाए, अब सम्पत्ति छैन, त्यसपछि गर्ने के? बडा दुखी भए। अब भरे भोलि के खाने, खानको लागि नै गाह्रो साह्रो परिसक्यो, बडा कष्ट भयो। अनि एक दिन त्यो व्यापारीकी छोरी कलावती ज्यादै भोक लागेछ, व्याकुल भएर कुनै ब्राह्मणको घरमा जानुभएछ। त्यहाँ गएर यसो जानुभएको ब्राह्मणले सत्यनारायणको पूजा गर्दै हुनुहुँदैछ। त्यसपछि हे सत्यनारायण देव, उसले गएर भगवानलाई गएर भने त्यहाँ पूजा गरेको ठाउँमा गएर, हे सत्यनारायण देव, यदि हजुर सत्य हुनुहुन्छ भने मेरो पिता र मेरो पतिदेव यतिखेर यहाँ घरमा हुनुहुन्न, यतिखेर कहीँ यसो धन पाइन्छ कि भनेर धन खोजेर भनेर जानुभएको छ। यदि मेरो पिता र पतिदेव
मेरो घरमा सकुशल आउनुभयो भने म सत्यनारायणको पूजा गर्छु भनेर उसले प्रतिज्ञा गरिछ। त्यो छोरी चाहिँ प्रतिज्ञा गरिसकेपछि ब्राह्मणले पनि भन्नुभएछ तिमी अब घरमा जाऊ, भगवानको कृपा अवश्य हुन्छ भन्नुभएछ। त्यसपछि गएर घरमा पुगिन्, आमा चाहिँ गाली गर्न लाग्यो। त राति लखर लखर कहाँ हिँडेकी छोरी, एउटी छोरी भएर एउटी कुल मर्यादामा बस्ने वाली नारी राति राति यसरी हिँड्न हुन्छ त? कहाँ गएकी त भनेर गाली गरे। अनि छोरीले भनिन् म अब यसो घुम्दै गएको थिएँ, एकजना ब्राह्मणले सत्यनारायणको पूजा गर्दै हुनुहुँदो रहेछ, म त्यहीँ गएर आएको आमा भनिन्। मलाई पनि त्यो पूजा गर्न मन लागेको छ। ती ब्राह्मणले बडा प्रेमले पूजा गर्नुभयो कि हामीले पूजा गर्न हुँदैन र? मलाई पनि मन लागेको छ। सत्यनारायणको पूजा गरेपछि भगवान के अरे हाम्रो पिताजी पनि आउनुहुन्छ, मेरो पतिदेव पनि आउनुहुन्छ भनेर त्यसपछि आमालाई फकाइन्। आमाले भन्नु ठिकै छ त पूजा गर्ने भने गर भने। अब पूजा गर्न त अलिअलि सम्पत्ति त चाहियो, थोरै त चाहियो, धेरै नभए पनि होइन। अनि उनको पालो के गरिन् भने गइछिन् एउटा व्यापारीको घरमा गइछन्। घरमा गएर भनिन् हजुर ए दाजु मलाई अलिकति सम्पत्ति दिनुहोस् न, मलाई एकदम सत्यनारायणको पूजा गर्न मन लागेको छ। त्यो व्यापारीले के सोच्यो भने अब नारायणको पूजा गर्न सम्पत्ति माग्दैछिन् भने त्यो मैले दिनुपर्छ भनेर उनले अलिकति सम्पत्ति दिएछन् र भने ए बहिनी तिमीलाई यो मैले ऋण दिएको छु होइन, तिम्रो पिताजीको ऋण मैले कुनै बेलामा चुक्ता गर्नु थियो, ल यो सम्पत्ति साथमा त्यो ऋण पनि सक्यो है अब भनेर उनले माने दिए त्यो सम्पत्ति। घरमा आइन् ती कुमारी कन्या, ती कन्या आइन् कलावती र घरमा आएर उनले बडा प्रेम भावका साथ सेवा पूजा गरे। सत्यनारायण भगवानको विधिवत पञ्चामृतले स्नान आदि गरेर सेवा पूजा गरेपछि जो पतिदेव र जो पिताजी धन सम्पत्ति कमाउन भन्न जानुभएको राजाका राजसेवकहरूले पुलिसहरूले पक्रेर जेलभित्र राखेर छन्। हेर्नुहोस् अब जेलभित्र बसेका छन् उनीहरू, यहाँ नारायणको पूजा त भयो होइन, अब कसले छुटाउने जेलबाट? त्यतिखेर सपनामा राजाको सपनामा भगवान जानुभएछ र भन्नुभयो हे राजन तिम्रो बन्दी गृहमा एकजना एउटा ज्वाइँ र ससुरा बन्दी गृहमा तिम्रा पुलिसहरूले ल्याएर पक्रेर राखेका छन्, उनलाई तुरुन्तै तिमी बन्दी गृहबाट रिहा गर, उनलाई तुरुन्तै जेलमुक्त गर। जेलमुक्त गर्यो भने ठिक छ, नभए फेरि म ठिक मान्दिनँ नि, फेरि मलाई म राम्रो मान्दिनँ भगवानले भन्नु सपना। अब सपनामा भनेपछि त उनी त्रसित भए। हप्ता राजा बिहान उठेर जेलबाट ती दुईटै ज्वाइँ ससुरालाई त्यहाँबाट निकालिदिए राधेराले नबोलौँ दिदी नबोलौँ। अनि त्यसपछि गएर त्यो सारा त्यो ज्वाइँ ससुरालाई त्यहाँबाट निकालिदिए। यता सत्यनारायण भगवानको सेवा पूजा जसै सम्पन्न भयो, विश्राम भयो, प्रसाद वितरण गर्ने बेला भयो, ती व्यापारीका ससुरा र ज्वाइँ साहब जो हुनुहुन्थ्यो उहाँहरू घरमा पुग्नुभयो, छक्क पर्नुभयो सबैजना। अनि त्यसपछि गएर भगवान सत्यनारायणको सेवा पूजा आराधना गरेर त्यो प्रसादहरू ग्रहण गर्नुभयो। नभन्दै भोलिपल्ट राजाले नै सारा सम्पत्ति उनलाई वर्षौंसम्म पुग्ने सम्पत्ति भगवानको प्रेरणाले ल्याएर उनी व्यापारीको घरमा लगेर राखिदिए। त्यो दिनदेखि ती व्यापारी ती आमा छोरी ती सबै व्यापारीका परिवार सम्पत्तिले युक्त भए। अनि कलावतीले सत्यनारायणको पूजा गरेको परिणाम आज हेर्नुहोस् त उनको पतिदेव पनि जेल मुक्त भयो, पिता पनि जेल मुक्त भए, निर्धन अत्यन्त गरिब तिनीहरू पनि धनवान भए। त्यसैले सत्यनारायण असम्भव वस्तुलाई सम्भव गर्ने सामर्थ्यवान भइबस्छन्। गोविन्द भगवानको हल्ला नगरौँ, हजुरले पूजा गरेर ठाउँमा गएर बस्नु है। भक्तवत्सल भगवानको त्यति ठुलो शक्ति सम्पन्न के हजुर सेवा पूजाको त महत्त्व त मैले अघि पनि भने नि, ब्रह्मा स्वयं त बताउन सक्नुहुन्न भने हामी त को हो र? आदरणीय भक्तजनहरू, अब यहाँ केही दाताहरूले दान गर्नुभएको रहेछ आज यो जन्माष्टमीको अवसर पारेर, उहाँहरूलाई त मैले सम्मान त गर्नै पर्छ। हजुरहरूको दानको पनि त हामीले आशा गरेका छौँ। अब हाम्रो ल यहाँ केही दाताहरूले दान गर्नुभएको छ, अब म उहाँहरूलाई अब सम्झिन चाहेँ है, उहाँहरूलाई मैले सम्मान गर्न चाहेँ। जसलाई मैले बोलाउँछु हजुरहरू आइदिनु होला ल।
यहाँ आएर अनि प्रसाद ग्रहण गर्नुहोला। फेरि कथा सुनौला। आज म अब हजुरहरूलाई मैले अघि पनि भने यो कलियुगका राजा महाराजाहरूको कथा सुनाउँदैछु। मैले है सत्यनारायणको महत्त्व बताएँ, हाम्रा धर्मगुरु आचार्यहरू सम्प्रदायहरूको उत्पत्तिको बारेमा पनि म सुनाउँछु हजुरहरूलाई। धेरै गरेर बस्नु होला। अब आजको दिन र भोलिको दिन त हो नि, कथा पर्सिदेखि फेरि सकिहाल्छ। ल म यहाँबाट केही भक्तजनहरूलाई बोलाउँदैछु। धन्यवाद छ सबै दाताहरूलाई जसले दान गर्नुभएको छ। हजुरहरूको दानले हाम्रो भविष्य पुराण पनि सुसम्पन्न हुँदैछ, हाम्रो गुरुकुलको पनि हाम्रो उत्थान हुँदैछ।